आफ्नो बाबुआमाको माया मार्नु हुँदैन, यसो महिना धेरै नभए पनि महिनामा एकपल्ट चाहिँ यसो आउँदै गर न। मेरो छोरा कस्तो राम्रो सुहाएको यो साडी ल, चिटिक्क पऱ्यो कि ल। एकछिन त खै म आइहालेँ। के भयो फेरि आमालाई? कति बजे भयो थियो गाडी नपाइने हो? तँलाई मैले यो कानमा बनाइदिएको थिएँ अघि, दिँदै बिर्सेछु। ला त यो लगा त, तँलाई पिन्जरवाला झुम्का मनपर्छ भन्थिस् त्यही भएर मैले बनाएर राखिदिएँ कि। ला लगा। आमा यत्रो सुन मेरो लागि किन बनाइदिनु भयो? अनि बिहा गरे मान्छे त्यस्तो ठुटै मुटै बुचै भएर हिँड्छन् त होइन? ज्वाइँले त्यत्रो कमाएको पैसा नि के गर्छे होइन? कस्तो लोभी भाकी त भन् त, एउटा गहना त बनाएर लाउनुपर्छ नि कानमा। आमा मलाई यो गहना सहना लाउनै मन पर्दैन क्या। मन नपरे पनि लाउनुपर्छ बिहा गरे मान्छेले। खुर्क लगा ल खै छ त। यो त आमाको त एउटै गएकै छैन, कमसे कम म जस्तो भइदिए भए नि हुन्थ्यो नि। ल खोइ अर्कोपट्टि पनि लगा नि। ल कति राम्रो देखेँ अहिले। ल चाहे बा राम्रोसँग जा, गइहाल, फेरि गाडी नपाइहाला। म पनि जान्छु नानीसँग, तल पुऱ्याएर आउँछु ल नानी। तिमी किन जानु पऱ्यो, म गाडी चढाएर आउँछु बहिनी। तपाईँ घर जानु ल, म नानीलाई पठाइदिनु क्या, स्कुल पुऱ्याएर आउनु न। मलाई नानीसँग बस्नु रहरै पुगेको थिएन, तिमी तलसम्म घर आउँछु ल। जानु न, पर्दैन अनि तलसम्म जान्छु नि म नानी। हजुर त मेरो आमा पछिको आमा हो, भाउजूसँग पनि म रिसाउँछु त। हजुर भएर त हाम्रो घर उज्यालो भएको छ, भाउजूसँग म कहिले रिसाउँदिनँ। भाउजू के भयो हजुरलाई? यो तपाईँले के गर्नुभयो? तपाईँ ठिक त हुनुहुन्छ? मलाई केही भएको छैन, के हुनु मलाई? अघि तेरो दाइले यहाँ हानेको अलिअलि रनन्न गरे मात्रै हो। भाउजू मसँग यस्तो रिस रहेछ त, अघि घरमा किन त्यस्तो नाटक गर्नुभयो हजुरले? नाटक नगरेर भयो र, त्यति नाटक नगरे भएदेखि तेरो दाइले मलाई घाँटी याकेर झन्डै मारेको थियो। त नकचारी नआएको भएदेखि मेरो बुढाले मलाई पैसा दिन्थ्यो। मेरो बुढाले पैसा नदिया भएदेखि मैले पैसा खोज्नु पर्थ्यो। मैले पैसा नखोज्या भए मेरो बुढाले मलाई कुट्थ्यो। त्यही पैसाको कारणले मैले कुटाइ खानु पर्यो। तँलाई त्यो पैसा लिएर जान दिन्छु, त्यो पैसा खुरुक्क निकाल। हजुर मैले अघि नै भनेको थिएँ त, मलाई पैसा चाहिँदैन भनेर। मेरो लागि यो पैसाभन्दा ठुलो मेरो माइतीको माया हो। तर एउटा कुरा, तपाईँ पनि छोरी मान्छे, म पनि छोरी मान्छे, तपाईँको पनि माइती छ, मेरो पनि माइती छ। हजुर आफ्नो माइत जाँदा तपाईँका भाउजू बुहारीहरूले तपाईँलाई मलाई गरेको जस्तै व्यवहार गरे भने तपाईँको मन कस्तो हुन्छ होला सोच्नु भएको छ? तेरा भाषण शासन सुन्ने मसँग फुर्सद छैन।
ठाउँमा 81 परिवर्तन आएको देखेर मलाई सङ्घाता लागिरहेको थियो। त्यही भएर म तेरो पछि लाएर आएको। त कहिले पनि सुध्रिने भइनस् होइन? त जस्तै श्रीमतीसँग बस्नुभन्दा त जीवनभर एक्लै बस्छु। कहाँ जानु छ गइहाल। त मलाई चाहिएन। अब मेरो घरमा तैँले पाइला टेकिस् भने तँलाई म सिधै काटेर जेल जान्छु। त मेरो लागि मरिस्। त गइहाल यहाँबाट। मलाई पनि बस्नु छैन तिम्रो घरमा। म भन्दा प्यारी तिम्रो बहिनी भए होइन? त पनि प्यारी हुन्थिस्। मेरो परिवारलाई आफ्नो परिवार सम्झेको भाइ। बस्नु पनि परेको छैन तेरा घर। मेरा पनि माइती छन्। सुक्खले माइतीमै गर आन। तले बस्छु म। गइहाल त आज मलाई कहाँ चाहिँदैन। कान्छी दाई मलाई माफ गरिदिनुस्। मेरो कारणले गर्दा हजुर र भाउजूको झगडा पर्यो। मेरो त भाग्य यस्तो छ, कहीँ गए पनि राम्रो नहुने भयो मलाई। त्यस्तो होइन बहिनी, तेरो दाईको भाग्य नै यस्तै। के गर्छस् दाई? भाउजू फुत्त माइत गइदिनु भयो भने त्यो आर्थिक हालत के हुन्छ? कसले स्याहार सुसार गर्छ त्यसको? भो कान्छे, त्यो मलाई चाहिँदैन। पुग्यो मलाई। जति सम्झाने सम्झिन्न, म स्याहार्छु छोरीलाई। भने जस्तो सजिलो हुँदैन दाई। नारी बिनाको घर अँध्यारो हुन्छ भन्छन्। अँध्यारो त बनाइसक्यो बहिनी त्यसले। अझै पनि त्यो कुलङ्गार्नीलाई यो घरमा राख्यो भने खरानी बनाउँछ मेरो घरलाई। मेरो कारणले गर्दा झगडा भएको त हो नि। अब त म गइहाल्छु। बरु म माइतै नआउला। तर तपाईँहरूको घर बिग्रेको म हेर्न सक्दिनँ। जानुहोस् दाई, भाउजूलाई गएर सम्झाउनुहोस्। ल ल चुप लाग, गाडी छुट्छ, हिँड छिटो हिँड। बरु बस चढाएर आइहाल्छु म। बहिनी चिन्ता नगर, अब यस्तै हो, के गर्ने? कहिले काहीँ आउँदै गर, माइतीलाई माया नमार है। गाडी पनि आए जस्तो छ, लाउ यो भाडा। पर्दैन दाई। लाउ न, बस भाडा मात्रै छ कि? केही पर्दैन। हेर्नु त, यही पैसाले गर्दा घरमा यत्रो रडाको मच्छु। मलाई केही पर्दैन दाई। म आउँदा हजुरले मलाई राम्रोसँग बोलिदिए मात्रै पुग्छ। घरमा छोरीको स्कुल फी तिर्ने पैसा छैन, खुब बहिनीलाई पाटो खर्च दिनुपर्ने। हिना कुरुक्क हिना। नानी, मैले तपाईँलाई बुझ्न सकेर हिँडेर छु। मलाई माफ गरिदिनुहोस् नानी। त्यति नाटक नगरे भएदेखि तेरो दाइले मलाई घाटी याकेर झन्डै मारेको थियो। सधैँ सबैको राम्रो चाहन्छु, तर मलाई मेरै आफ्नै मान्छेहरूले किन बुझ्दैन? कान्छी कस्तो लाग चिसो दाउरा भएर के बाबु, चिसो दाउरा बल्दैन नि त अनि पुत्त धाउँछ। फ्याँकिसकेँ मैले, भटाएको छु यसै भने यहाँ यसो निभाइदिएँ नि त। कस्तो दिदीको याद आयो, हेर्न कान्छी कहाँ पुग्यो होली। आमा मलाई नि खाना बनाउनु है, म पनि यतै आउँछु आज। भइहाल्छ नि, आइज न आइज, पस्किँदैछु, आइज ल आइज। ए हो ल ल। बाबु ल कान्छा, तपाईँ खाला तातै खा। बिहा गरेर भिन्न भएदेखि एकपल्ट पनि भित्र छिर्न दिएकी थिइनँ बुहारीले। अहिले आएर गमागम भात खान लागेको छ छोरो। मेरो कान्छी छोरी कस्तै लक्षिन्की छ। छोरी आएर गएदेखि
सबै कुरो मिल्दै आएको छ, साह्रै राम्रो भएको छ। छोरो पनि भित्र आयो, भात खायो, बुहारीको पनि अलिकता मती सुध्रे जस्तो छ, आनन्द आइरहेछ मनमा, कस्तो खुसी लागिरहेछ। आमा साग दिनु न। साग त सक्यो सक्यो छोरा, मेरो भागबाट खाए अलिकता, तर म बाँडेर खाउँ, त यति खा, मलाई यति छ पुगिहाल्छ। कान्छी होइन ओइ जेनी, हो त कान्छी नै हो त, त्यही हेर त कानमा सुन्ला कि अन्त त्यो ग्यारेन्टी हो कि साँच्चीकै हो, साँच्चीकै जस्तो थियो त्यहाँबाट होइन होला, त्यसले कहाँबाट लाउनु साँच्चीकै त, त्यसमा हुनु नै पऱ्यो नि सम्पत्ति साँच्चीकै सुन्ला उनीहरूलाई होला होला, सक्कली नै होला, सक्कली नै हुनसक्छ, गाउँमा त माइत गएको छ अरे भन्ने हल्ला सुनेको थियो, के पो माइत जान्थे, त्यो धनेसँग गयो होली नि सहर, अनि धनेले सुन किनेर पठाइदिएछ, राम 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 राम, धनेसँग ल पक्कै चाल्न झुन्का त पक्कै भएर आएछ त कान्छी त। देखाउन नि के लाउनु हो, फेरि हाम्रो परिवारको स्थिति थाहा नभएको भए पो, आफ्नो घरमा दुधु तोलाएको झुम्का छ र लाइए छैन कान तुइन्छ भनेर, बरु मैले त होइन किलरी पो बनाएर लाएको, कस्तो छ भन्ने न तर आउनु, मलाई त यो नभई नभई देखाउनु लाएको त लाज पो लाग्छ हौ, मैले हजुरलाई देखाउनु लाएको होइन, म उसलाई देखाउन लाउँदा पनि लाउँछु, म त आफ्नो शरीर ढाक्नुलाई लुगा लाउने त, तेरो लुगाको कुरा कसले गरे छ र, त्यो झुम्काको कुरा गरे छ, लिखरी लिखरी हल्लिखा नि झुम्का हो, त्यसकै कुरा गरे, बिचरा बुढो त्यस्तो छ, कसले कमाएर पैसा कहाँबाट ल्याएर लायो होला भन्ने चिन्ता गरेको हामीले त्यति गर्नु पनि दिन्न, कुरै बुझ्दिन यो कान्छी त, है जे भए पनि तपाईँले मेरै कुरा त गर्नुभयो हो नि, अरूको कुरा गरेर यत्तिकै समय किन बर्बाद गर्नुहुन्छ तपाईँहरू, राम्रो कुरा गर्न सक्नुहुन्न भने नराम्रो कुरा पनि नगर्नुहोस् न, ओहो दुई दिन के हराएर आएको थियो त, ठुल्ठुलो कुरा गर्ने भएको थियो त, कति उम्लेकी हो त्यो सबै धनेको सङ्गतले हो, त्यसको सम्पत्तिले उम्लेकी के, त्यो उम्लेकी हो कान्छी उम्लेको होइन, त्यो धनेको सम्पत्ति उम्लेको, हिँड्छ यस्ताको के कुराहरू लगाइदिनु, आफ्नो घर कति काम छ त्यसका यस्ताको कुरा काट्यो के भन्नु। कता पुगेर आइस कान्छी, माइत गएर आएको आमा, चिरी च्याट्ट पारेर हिँडिछ यस्ता, कसको मागेर लाएर गइस, आमाले दिनुभएको, ल ल जा, हाम्रो समाजका मान्छेहरूले किन यसरी हेप्छन् गरिबलाई, के गरिबहरूलाई राम्रो लाउने अधिकार पनि छैन र, म गाडीबाट झरेर हिँड्दैछु आमा, घर पुग्न लागे, हेर ल भइहाले, हेर तँलाई फोन नगरी मलाई खानै मन लागेन भने, त्यही भएर मैले फोन गरेको, पुग्न लागिस ठिक छ अब, थाहा छ कान्छे दाजु आज यतै भात खाँदैछ नि, त भाउजू चाहिँ अहिलेसम्म आएकी छैन, कहाँ गएको नि, कता गएकी छ कोनि, खै आइहाल्नुहुन्छ होला नि, दाइ भात खाँदैछ, भाइ भात खाँदैछ, त मात्रै नखाइकन गइस, कहाँ पुगिस, त्यही पिर लाएर फोन गरे क्या छोरी तँलाई, चिन्ता नगर्नु न आमा, चिन्ता त नि नगर भनेर हुन्छ, आफ्नो छोरीको चिन्ता लाग्दैन मलाई, हेलो ठिक छ, म बाटोमा छु, ल म अहिले फोन राख्छु ल,
अहिले राखेँ है आमा, राम्रोसँग बस्नु ल। त्यस्तो आज अब अपाङ्गको मायामा परेर यस्तो कलकलाउँदो जन खेर नफाल न कान्छी। कान्छी मेरो कुरा त सुन प्लिज, म त्यस्तो होइन प्लिज कान्छी। तपाईँ मेरो पछि नराउनु, एकचोटि मेरो कुरा त सुन्यो प्लिज कान। मेरो कुरा त सुन कान्छी, मैले तिमीलाई कहिल्यै नराम्रो सोचेको छैन। हजुरले अहिले चाहिँ के भन्न खोज्नु भयो भन्नुहोस् अनि मेरो बाटो छोड्नुहोस्। अस्ति म तिम्रो घर गएको थिएँ, तिमी घरमा रहेनछौ, म केही सहयोग गर्ने तरिकाले गएको थिएँ तिम्रो घरमा। अरू केही नभए पनि मलाई एउटा साथी जस्तो त मान्न कान्छी प्लिज। मेरो लागि मेरो साथी, मेरो जे भने पनि मेरो श्रीमान हुनुहुन्छ। तपाईँ त एउटा छिमेकी मात्रै हो, सक्नुहुन्छ भने असल छिमेकी बनिदिनुहोस्। म असल छिमेकी नै बन्न चाहन्छु कान्छी, तिमी साह्रै भाग्यमानी रहेछौ। मैले तिमीलाई धेरै माया गर्छु जस्तो लाग्थ्यो तर होइन रहेछ। धनको धनी त छु म, तर मनको धनी तिम्रो बुढा रहेछ। त्यसैले त तिमी जस्तै असल श्रीमती पाएको छ उसले। तिमीलाई थाहा छ कान्छे, तिम्रो बुढाले तिमीलाई माइत पठाउन के गर्यो, के गर्नु भएर? तिमीहरूको मायाको चिनो एउटै औँठी रहेछ, त्यो पनि बेच्यो उसले। कान्छी मैले औँठी लिन्न भन्दा भन्दा जबरजस्ती उसले दियो। मैले औँठी नलिएँ, उसले पैसा लिनै मानेन, मैले बाध्य भएर औँठी लिएर आएँ कान्छी। त्यही औँठी दिनको लागि तिमीलाई रोकेको कान्छी। ल तिम्रो यो मायाको चिनो तिम्रो श्रीमानलाई लगाइदियो, राख कान्छी। किन यति बदमास हुनुभएको होला मेरो बुढा, मसँग झुट बोलेर औँठी बेची बेची मलाई माइत किन पठाउनु पर्थ्यो र? अब गएर औँठी खै भनेर सोध्छु, के भन्नुहुँदो रहेछ? सुकुमाया टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार, म हुँ कान्छी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ कान्छी टेलिसिरियल। कान्छी तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला, अनि सुकुमाया टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाँडै गर्नुहोला र बेललाई पनि दबाउनुहोला, अनि हामीले गरेको भिडियो तपाईँ समक्ष आउनेछ। अनि यहाँलाई म के जानकारी गराउन चाहन्छु भने धेरैजनाले खै त कान्छी 2, खै कान्छी 3, खै कान्छी 4 भन्नुभएको छ। मैले अरू सिरियललाई अनि मेरो म्युजिक भिडियोहरूलाई पनि टाइम दिनुपर्ने कारणले गर्दा अनि यो कान्छीलाई चाहिँ म आफैले लेख्नुपर्ने, म आफैले निर्माण गर्नुपर्ने भएको भएर चाहिँ हप्तै पछि मैले निकाल्न सकेको छैन। यसको लागि म हजुरसँग क्षमा चाहन्छु। आगामी दिनमा हप्तै पछि कान्छी ल्याउने कोसिस गर्नेछु र अहिले चाहिँ हामीले 10 दिन 15 दिनमा हामीले कान्छीलाई अपलोड गरिरहेका छौँ र पनि हजुरले धेरै माया गर्नुभएको छ, धेरै साथ दिनुभएको छ। हजुरहरूको यस्तै माया र साथको अपेक्षा गर्छु म सधैँ, किनकि हजुरहरूको साथ बिना म अधुरो छु। हजुरहरूकै मायाको कारणले गर्दा एउटा हिम्मत मलाई जुटेको छ काम गर्ने, अनि यो हिम्मतलाई बचाइराख्नको लागि हजुरले मलाई सधैँ यस्तै माया गरिदिनुहोला। र जतिजनाले हेर्नुहुन्छ कान्छी, हेरेपछि सेयर गरेर आफ्नो साथीहरू समक्ष पनि पुर्याइदिनु होला। र धेरैजनाले चाहिँ हामीलाई माया गरेर नै हो उहाँहरूले हाम्रो भिडियोलाई डाउनलोड गरेर अनि आफ्नो पेजहरूमा राखिदिनु भएको छ। त्यो गर्दाखेरि चाहिँ युट्युबमा डाइरेक्ट युट्युबमा नहेरिने भएको भएर चाहिँ त्यो भ्युवर्सको चाहिँ कुनै अर्थ भएन। त्यसको कारणले गर्दाखेरि डाउनलोड गरेर चाहिँ सेयर होइन, तर डाइरेक्ट युट्युबबाटै सेयर गरिदिनु होला।
यदि मलाई माया गर्नुहुन्छ भने यही भन्न चाहन्छु, जतिजनाले आफ्नो पेजहरूमा सुकुमाया टिभीमा आएका भिडियोहरू डाउनलोड गरेर अनि अपलोड गर्नुभएको छ, त्यो गर्दाखेरि चाहिँ सुकुमाया टिभीलाई घाटा हुन्छ अनि सुकुमायाले यति धेरै मेहनत गरेर यति धेरै आर्टिस्टहरूलाई पे गरेर काम गर्नुपर्ने हुन्छ। सो त्यो कुरालाई पनि बुझिदिनुहोला अनि सेयर गरेर आफ्नो साथीहरू समक्ष पुर्याइदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सधैँ यो कान्छीलाई माया गरिदिनुहोला, आफ्नै घरकी कान्छी छोरी जस्तै सम्झेर भन्दै देश तथा विदेशमा बस्नुहुने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरा साथीहरूलाई धेरै सम्झिरहेको छु मैले, यहाँहरूको माया र साथ सधैँ यस्तै पाइरहँ भन्दै जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला है त।